दर्शक नमस्ते, साहित्यिकमा मन हार्दिक स्वागतम। युट्युब साहित्यिक च्यानल रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई आजको बसाइमा पनि मैले हरिप्रसाद रिमालज्यूको आदरणीय कवि भएर आदरणीय स्रष्टा दृष्टान्त अलङ्कार अनुष्टुप छन्दमा लिएको छु एउटा कविता, छन्द कविता वाचन प्रयास गरिरहेको छु हजुरहरूमा। भिडियो स्किप नगरेर अन्तसम्म हेरिदिनुहोला। मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सनुहोला। आदरणीय कविवर हरिप्रसाद रिमालज्यूको दृष्टान्त अलङ्कार अनुष्टुप छन्दमा कविता स्वीकार्नुहोस्, श्रवण गरिदिनुहोस्। भिडियो स्किप नगरेर अन्तसम्म हेरिदिनुहोला। मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सनुहोला। आफ्ना अमूल्य रचना भए गङ्गाले तारा समर्पणको म्यासेन्जर बक्समा पठाउनुहोला। र यति भन्दै म उहाँको कवितातिर लाग्छु। हरिप्रसाद रिमालज्यूको कविता अनुष्टुप छन्द। सुधरिन्न दुष्टको बानी उपदेश दिए पनि, मेटिन्न जाडोको गन्ध सुगन्ध छरिए पनि, संगति मूर्खका साथ गरिए हुन्छ दिग्भ्रम, नालीमा स्नान गर्नाले बनला र सुकिलो तन, बुद्धि इन्द्रियको नेता दरिलो नभएपछि, पत्र झैँ हल्ने पक्का मियोलो तो भएपछि, गुणको गुण मेटिन्न भन्दैमा यो छ बन्जर, नुनका थाकमा मिश्री राख्दैमा नुन हुन्छ र, स्वभाव जातको हुन्छ बन्न सक्दैन जन्मले, कागती छेउमा जन्मे अमिलो हुन्छ इच्छुके, साथमा रहदा बस्दै के हुन्थ्यो परिवर्तन, वेद कुरानका साथ हुँदा बन्दै दिग्भ्रम, जे भएको छ त्यो सत्य असत्य बन्न सक्छ र, जे भएको छ त्यो सत्य असत्य बन्न सक्छ र, चिसो हो सूर्य भन्दैमा सूर्य के शीत हुन्छ र, चिसो हो सूर्य भन्दैमा सूर्य के शीत हुन्छ र, तालमा भ्यागुत बस्छ फुल्छ कमल तालमै, तालमा भ्यागुत बस्छ फुल्छ कमल तालमै, शिवका शिरमा जान पाउला भ्यागुत कहीँ, शिवका शिरमा जान पाउला भ्यागुत कहीँ, स्वभाव बनियो जस्तो हुँदैन परिवर्तन, स्वभाव बनियो जस्तो हुँदैन परिवर्तन, चिनीभित्र छ खोर्सानी के थ्याक्थ्यो त्यो पिरोपन, चिनीभित्र छ खोर्सानी के थ्याक्थ्यो त्यो पिरोपन। कविताको अन्तिम श्लोक हरिप्रसाद रिमाल हुनुहुन्छ, अनुष्टुप छन्द। मोटो नै दरिलो हुन्छ भन्ने चिन्ता नहो भ्रम, मोटो नै दरिलो हुन्छ भन्ने चिन्ता नहो भ्रम, ख्याउटे रूपको काँडो लतार छ जनजीवन, मोटो नै दरिलो हुन्छ भन्ने चिन्ता नहो भ्रम, ख्याउटे रूपको काँडो लतार छ जनजीवन, ख्याउटे रूपको काँडो लतार छ जनजीवन, लतार छ जनजीवन। हार्दिक आभार आदरणीय कविवर हरिप्रसाद रिमाल गुरुजीलाई। र सुन्दर कविता थियो अनुष्टुप छन्दमा दृष्टान्त अलङ्कार थियो, मैले वाचन प्रयास गरेको छु। सुनेर हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुम्न शुभकामना दिन चाहन्छु। र यतिन्जेल हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्ण प्रति सहृदय आभार, कृतज्ञता अर्पण गर्दै
हृदयमा प्रस्तुता दङ्गाली तारा समर्पण अर्को भिडियो अर्को श्रृङ्खलासम्मलाई आजको कसाईबाट यो भिडियोबाट छुट्टिन चाहन्छु, ओझेल बन्न चाहन्छु। हजुरहरूको हरपल सुखमय बितोस्, आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा जदौ जय साहित्य।